Malika TV. Good. Good. Hello. मेरो आज बर्थडे हो Happy birthday. ABC is very good. Everyone come to Nepal to trekking ABC. Go. Oh, thank you. Wait a moment. Hello guys, welcome back to my new another video. के छ साथीहरु, आई होप सबैजना सन्चै हुनुहुन्छ। यतिखेर भने म यो कास्कीको पुम्बिकोटमा आएको छु। स्पेशल कास्की जिल्लामा आइसकेपछि घुम्नै पर्ने एउटा ठाउँ पुम्बिकोटमा छौं। हामी यहाँ पुम्बिकोट जानलाई लगभग 2-4 मिनेट लाग्छ होला त्यहाँ माथि धुरीमा पुग्नलाई। हामी केही तलसम्म बाइकमा आएर त्यहाँ तलबाट बाइक रोकेर हामी यहाँबाट पैदल यात्रा गर्दै छौं। गाइजहरु तपाईहरु को आउनु भएको छ यो ठाउँमा आउनु भएको छ कि छैन कमेन्ट गर्नु होला। कहाँबाट मेरो भिडियो हेर्नु छ कमेन्ट गर्न चाहिँ नबिर्सनु होला। अब भने हामी माथि पुम्बिकोटमा जान्छौं, त्यहाँ हेर्छौं, त्यहाँबाट पुम्बिकोटको मन्दिरहरु हेर्छौं के कस्तो छ हैन। पारिबाट सायद त्यहाँबाट उता हिमाल पनि देखिन्छ होला। हिमाल फार्यो भने हिमाल देखिन्छ होला, यदि फारेन भने हिमाल देखिदैन। त्यही नै हो। हेलो सब्स्क्राइब माई युट्युब च्यानल. Sisi. Yeah. Where are you from? She's Thai. From China. I'm from China. China. Okay. Welcome to Nepal. Welcome to Nepal. Please subscribe our YouTube channel, Malika TV. Nice to meet you. Yeah, yeah. Yeah, subscribe, eh? Malika TV. Malika TV. Malika TV. Good. Malika TV. Good. Nepal people and Chinese are good friends. What? Oh, Nepal people is very kind and generous. Yeah, very good. No. Okay, you say something. You say something. Welcome to China. Welcome to Nepal. ABC is very good. Everyone come to Nepal to trekking ABC. Go. Oh, thank you. Thanks. See you. Bye. Bye. Wow, कति राम्रो ठाउँ नि। फाइनली गाइज हामी एक्चुअल डेस्टिनेसनमा आइसकेका छौँ। निकै सुन्दर देखिएको छ यहाँ चाहिँ पुम्बिकोट महादेवको मन्दिर मूर्तिहरू। हामी यहाँ भित्र जाँदैछौँ। निकै नै सुन्दर हामीले देख्न सक्छौँ गाइजहरू हैन। यो चाहिँ गेट हो। यताबाट हामी अलिकति टाइम मिलेछ भने हामी पनि माथि हिमालको पनि भिडियो लिएर आउनेछौँ। अहिले भने यो पुम्बिकोटमा छौँ। हामी पुम्बिकोट महादेव हरहर महादेव पुम्बिकोट शिवजीको मूर्तिमा आएका छौँ। पछाडि देख्न सक्नुहुन्छ, तल देख्न सक्नुहुन्छ हाम्रो माछापुच्छ्रे हिमाल, त्यस्तै गरी मादी र अलिकति तपाईँको अन्नपूर्ण हिमाल देख्न सक्नुहुन्छ। फेवाताल देख्न सक्नुहुन्छ तल। र मालिका टिभी लिङ्कमा सम्पूर्ण तपाईँ आज पुम्बिकोटको बारेमा सम्पूर्ण हेर्न सक्नुहुन्छ। हस्, धन्यवाद। पुम्बिकोट एकदम स्पेशल छ घुम्नको लागि, एकदम टप छ। पोखराको टप ठाउँ घुम्नको लागि हैन। तपाईँ फेरि तपाईँ पोखरामा कास्की जिल्लामा आउनुहुन्छ भने
अवश्य एकचोटि भिजिट गर्नु होला पुम्दिकोट। Hello guys. हेलो कहाँबाट अरे हामी धनगढीबाट धनगढी पनि ल म पनि अब उता जाने योजनामा छु भ्लग बनाउँदै च्यानल चाहिँ सब्सक्राइब गरौँ है मालिका टिभी युट्युब च्यानल मालिका टिभी ल Please subscribe our channel. Don't forget to like the video. Our channel. मालिका टिभी सबै स्टुडेन्ट हो सबै स्टुडेन्ट हो Hello. हेलो मेरो आज बर्थडे हो। ह्यापी बर्थडे सबै ग्रुपबाट मालिका टिभी मात्र हाल्नु आज बर्थडे जन्मदिनको धेरै धेरै बटक दिन एकदम खुसियाली पोखरा जस्तो ठाउँ यहाँबाट हिमाल देख्नु सबै फ्रेन्डलाई सबैले सब्सक्राइब गर्ने च्यानल ओके के अरे मालिका मालिका टिभी पहिलाले भन्दा बहुत टाढा हुने म उता आउनेवाला छु अब यसपछि हामी म गर्छु केही छैन। यस्तै यस्तै फ्रक भिडियो हेर्नको लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न नबिर्सनु होला। आगामी दिनहरूमा नयाँ ठाउँ नयाँ परिवेश लिएर आउने नै छौँ। पहिला भने बिदा हुन्छौँ बाई।